पेन्सनमा पनि हामीलाई पेन्सनमा पनि यही ब्याजले हामीले पुगिरहन्छौँ। हामी दुईजना खानुलाई छोराले नहेरे पनि नखाए पनि अब भिजेर उसले खान त दिएको छ हामीलाई होइन। तै पनि हामीले खर्च एउटा एउटा खर्च लिए भन्नु त सक्दैन नि त हामी छोरालाई माग्न त हामीलाई अप्ठ्यारो हुन्छ। हाम्रो आफ्नै पैसालाई हामी पुऱ्याउँछौँ है। हामी उपचार गर्नलाई छोराले माग्नु नपरोस् भनेको त अब उपचार गर्नलाई हामीले छोरासँग माग्नु परेको छ। धेरै गाह्रो भएको छ, धेरै गाह्रो भएको छ, एकदमै हजुरको मन यस्तो पीडा भएको छ, सुगर बढेको छ, अनि प्रेसर बढेको बढै छ, टेन्सन रातभरि निन्द्र लाग्दैन मलाई। यहाँले हेरिरहनु भएको छ यो रातिको समयमा चाहिँ उहाँहरूले चिया खाँदै हुनुहुन्छ। धरनामा उपाध्यक्षज्यूहरू बसिरहनु भएको छ। यो सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति नेपालका उपाध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ चाहिँ चिया खाँदै हुनुहुन्छ यो रातिको समयमा। बिमारी भयो भने हामी नसके नसके पनि यसरी आएर उभिनु कतिपल्ट जहिले पनि जहाँ अब हिँडेको हिँडेको 8-9-10 महिना भइसक्यो म हिँडेको नसके पनि यो लडेर यहाँ ढार भाँचेको छ हाट भाँचेको त्यही पनि म हिँडेको छु। 40 सहकारीबाट अन्दाजी 10 लाख चाहिँ पीडित पक्ष हुनुहुन्छ, उहाँहरूको न्यायका लागि चाहिँ यो धरना सुरु भएको छ। सबैजना देशैभरिबाट आउनुहोस्। तपाईँहरूको आश गरेको छु, हामीलाई तुलाई आश लागेको छ ल। तपाईँलाई देखेपछि मलाई आश लाग्यो यो बाबुलाई एकपल्ट कुरा गर्नु पाए हुन्थ्यो भने जस्तो त लागेको थियो। मैले कुरा गरेँ पनि कुरा राखेँ जसरी नै फिर्ता लगाइदिनु नि मेरो श्रीमानको श्री अब भदौतिर चाहिँ ऊ छ अपरेसन छ अपरेसनमा त्यही पैसा नआएको हामी अपरेसन गर्नु सक्दैनौँ। 12 राति उहाँहरूका लागि चाहिँ यो खाना ल्याइएको छ। खाना सँगसँगै हामी पनि यहीँ बस्यौँ र यो साँच्चीकै एकदमै यो धर्ना जुन कार्यक्रम छ यसलाई हेर्ने बित्तिकै मलाई यस्तो लाग्यो कि साँच्चीकै आफैले जम्मा गरेको रकम नपाउनु यो जतिको अन्याय सहनुपर्ने यो त अति नै अन्याय भयो भन्ने लागेर चाहिँ म पनि यहाँ उहाँहरूसँग नै सहभागी जनाएर चाहिँ यो उहाँहरूले खाना खाऊ भन्नुभयो उहाँहरूसँगै खाना खाँदैछु। कमरमा पनि बेल्ट बाँधेर आउनुभएको छ। हजुर यस्तो कष्ट सहँदै आफ्नो पैसाको माग गर्न आउनुभएको हो। हजुर हाम्रो आइना हामी लेडिज हो, हामीले छोराछोरीलाई स्कुल पठाउनु पर्छ, घरको काम पनि गर्नै पर्छ, घर धन्दा सिद्ध्याएर आइदिन्छ। दिनभरि सुत्नुभन्दा फोन चलाएर बस्नुभन्दा होइन हाम्रो यत्रो सम्पत्ति हामीले जम्मा गरेको छ, त्यो बिचौलियाले दलालीहरूले खाएर आफ्नो मौज मस्ती गरेको छ होइन। त्यो भएर हामीले घरमा बसेर टेन्सन लिएर होइन यहाँ बसेर म जानुपर्छ मेरो लागि म जानुपर्छ भन्ने सोचेर आउनुहोस् के। तपाईँले यो नसोध्नु मेरो उहाँहरू लड्नुभएछ उहाँहरूको हात मेरो पनि Thank you.
पर्ने पाराले हो क्या तपाईँ यो ताराले यहाँले हेरिरहनु भएको छ यो रातिको समयमा चाहिँ उहाँहरूले चिया खाँदै हुनुहुन्छ धरनामा उपाध्यक्षज्यूहरू बसिरहनु भएको छ यो सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति नेपालका उपाध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ चाहिँ चिया खाँदै हुनुहुन्छ यो रातिको समयमा दर्शकबिन यहाँहरूले हेरिरहनु भएको छ देशैभरिका सहकारीले उहाँहरूको यो अवस्था बनाएको भन्ने उहाँहरूको भनाइ छ र जति पनि बचत गरेको रकम नपाए लगतै उहाँहरू यसरी धरनामा बस्नुभएको छ उहाँहरूलाई पनि घरमा बस्ने रहर थियो होला परिवारसँग खाने रहर थियो होला तर यहाँको अवस्था हेर्दाखेरि उहाँहरूले आफ्नो रहर र खुसी भन्दा पनि यो अहिलेको अवस्थालाई मध्यनजर गर्दै यसरी बस्नुभएको छ हामीले हेरिरहेका छौँ र प्रत्यक्ष यहाँबाट देखिरहेका छौँ यो ब्यानर धरना तथा विरोध सभा भन्नुभएको छ हामीले हेरिरहनु भएको छ र प्रत्यक्ष यो ल लिँदै गर्नु चिसो हुन्छ चिया खाउँ Thank you.
होइन राम्रो कुरा हो त्यो भार कम पऱ्यो हामीलाई जति कम भार पऱ्यो त्यति राम्रो यो दर्शकबिन यहाँले हेरिरहनु भएको छ अहिले लगभग रातिको 12 बजे राति उहाँहरूका लागि चाहिँ यो खाना ल्याइएको छ। खाना सँगसँगै हामी पनि यहीँ बस्यौँ र यो साँच्चीकै एकदमै यो धर्ना जुन कार्यक्रम छ यसलाई हेर्ने बित्तिकै मलाई यस्तो लाग्यो कि साँच्चीकै आफैले जम्मा गरेको रकम नपाउनु यो जतिको अन्याय सहनुपर्ने यो त अति नै अन्याय भयो भन्ने लागेर चाहिँ म पनि यहाँ उहाँहरूसँग नै सहभागी जनाएर चाहिँ यो उहाँहरूले खाना खाऊँ भन्नुभयो उहाँहरूसँगै खाना खाँदैछ। यो सहकारीहरूमा बचत गरेको रकम नपाएका व्यक्ति हुनुहुन्छ उहाँहरूले तुरुन्तै यो अभियानमा समावेश भएर यो अभियानमा साथ दिएर मात्रै यहाँहरूले न्याय पाउनुहुनेछ। होइन भने गाह्रो छ, कानुन संशोधन हुनुपर्छ। जसरी सहारा सहकारीलाई भारतको सर्वोच्च अदालतले फैसला सुनाएर सम्पत्ति जफत गरेर जनतालाई बाँड्ने जुन निर्णय गरेको छ जुन फैसला भएको छ त्यो अनुसारको फैसला यहाँ पनि हुनुपर्छ भन्ने माग उहाँहरूको छ। खरबौँ रुपियाँ डुबेको छ, लगभग 10,40,000 सहकारीबाट अन्दाजी 10,00,000 चाहिँ पीडित पक्ष हुनुहुन्छ। उहाँहरूको न्यायका लागि चाहिँ यो धरना सुरु भएको छ। सबैजना त्यसैभरिबाट आउनुहोस्, तपाईँका लागि म त आएँ, उहाँ तपाईँहरू आउनुपर्छ र अन्य जति पनि समाजसेवीहरू हुनुहुन्छ, अन्य व्यक्तित्व हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, खै यहाँ सुरु भइसक्यो तर कसैको नजर परेको देखिँदैन। त्यसै कारणले गर्दा यहाँहरूको सहभागिता अवश्य हुनुपर्छ हो, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा हुन्छौँ। उहाँ चाहिँ निरन्तर खाना खाइरहेको छ, कस्तो लागिरहेको छ यहाँहरूलाई? हामीलाई दुःख तो सीमै भएन, सीमै भएन। अब हजुरहरूले पनि हेरिराख्नु भएको छ, हामी पनि यदि हाम्रो पैसा टाइममा आइपुगेको भए हाम्रो आफ्नो घरमा घर परिवारसँग सँगै खाना खान्थे। भोलिको लागि के गर्छु भनेर सोचेर कुनै राम्रो कामको थाल्नी गर्थे, तर आज आफ्नै मेहनत गरेको पैसा कुनै ठाउँमा राखेर आज त्यही पैसा उठाउनलाई हामीलाई आज यसो मागी चाहिँ खानु परेकोमा धेरै दुःख लागिरहेको छ। अब हाम्रो मागहरू भन्दाखेरि अब आउने उपरान्तका सहकारीहरूले सहकारीहरू सञ्चालनमा आउनुपर्छ भन्ने 75 करोड अग्र हितमा ऐन संशोधन भएर सञ्चालन हुनुपर्छ, नत्र भने हामी यसरी सडक आन्दोलनबाट नै ती राम्रा सहकारीलाई संरक्षण गरेर नराम्रा सहकारीको चाहिँ खारेजको माग गर्दछौँ र
देशभरि हुनुभएका सहकारी पीडितहरूलाई हामी यहीँबाट आह्वान गर्दछौँ। हामीलाई मन छैन कि साँच्चै भनौँ भने आज हाम्रो गाँस टुटेको छ, परिवारसँग सँगै बसेर खानुपर्ने हाम्रो गाँस टुटेको छ, हाम्रो साथ टुटेको छ, हामी किन यहाँ रोडमा आउनु पर्थ्यो, हामीसँग परिवारसँग बसेर खानु मन थियो, रमाउनु मन थियो, तर भोलिको दिनमा हामी अब यो स्थितिमा पुग्यौँ कि हामी बाँचेर पनि के गरौँ, के खाने, के लाउने, कसरी जिउने, कसरी हाम्रो उपचार गर्ने, कसरी हाम्रो छोराछोरीलाई पढाउने भइसक्यौँ। त्यो भएको हुनाले हामी यो स्थितिमा पुगेकोले हामी यहाँ आएको छौँ र तपाईँहरू पनि त्यही स्थितिमा हुनुहुन्छ। जो जो यो स्थितिमा आउनुहुनेलाई हामी यहाँबाट आह्वान गर्दै हामीलाई साथ दिन अनुरोध गर्दछौँ र राज्यले पनि हामीलाई सम्बोधन गर्नुपर्छ, यथाशीघ्र सम्बोधन गर्नुपर्छ। यदि सम्बोधन गर्नु भएन भने हामी जिउँदै लास भइसकेका छौँ। हामीले जे पनि गर्न सक्छौँ, गर र पार, जस्तो छ जस्तो सङ्घर्ष पनि गर्न हामी तयार छौँ। यहीबाट तपाईँले देख्न सक्नुहुनेछ हो, विश्वभरि देशभरिको लागि हामी अहिले 4-5 जना देख्नुभएको होला, र यो 4-5 जना त भोलिको दिनमा 40 हजार होला 40 हजारबाट 4 लाख हुनसक्छ। त्यस बेला तपाईँले पनि थाहा पाउनुहुन्छ। त्यो भएको हुनाले यहाँहरूले यथाशीघ्र हाम्रो मागलाई सम्बोधन गर्न पनि अनुरोध गर्दछु। हामी कुनै राज्यलाई पनि नराम्रो भन्न चाहँदैनौँ, राज्यले हामीलाई संरक्षण गर्नुपर्छ। ती सञ्चालक समितिहरूलाई चाहिँ कडा कानुन बनाई तिनीहरू कानुन दायरामा ल्याएर हामीलाई न्याय दिलाइयोस्। हामी यो भन्न चाहन्छौँ कि अहिले कतिपय सहकारीहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ, राम्रो अवस्था चलाइराख्नु भएको छ, उहाँलाई बधाई छ। तर अरू अन्य सहकारीहरू निगरानी गरी कानुनी प्रक्रियामा निगरानीमा राखेर सहीमा सञ्चालन भएको छ भने सञ्चालन हुन दिनुहोस्, भएको छैन भने त्यसलाई कानुनी दायरा ल्याउन पनि हामी अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। नाम पुरुषोत्तम कार्की, म पनि अहिले भनौँ न अब रातिको यति मध्यरात भइरहेको छ, सुत्न बस्न आफ्नो फ्यामिलीसँग बस्नलाई कसलाई मन नलाग्ला र हामी रहरले यहाँ बसेका होइन। अब रहरले नबसेको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण बचत गर्दा हाम्रो पीडित बचत गर्दा भनौँ न जो आफ्नो पैसा राखेर पनि आज कति मान्छे मर्नु पनि भएको छ, बिरामी उपचार गर्नु पाउनु भएको छैन, भोलिको लागि आफ्नो सन्ततिको लागि राखेको पैसा उहाँले त पाउनु भएन, बितेर जानुभयो, सन्ततिले पनि अब पाउने कुनै छाटकाट देखेको छैन। यस्ता सञ्चालक समितिहरू देखियो कि जो पैसाहरू चाहिँ नि आफन्त आफन्तमा बाँडेर खाने जसको धितो नभइकन पनि ऋण एकदमै आफन्तले चाहिँ नि मजाले धितो करोडौँ रुपियाँ धितो बेगर ऋण दिने र आफ्ना नजिकका नातिदारलाई त्यही छ। तर हामीलाई अझ पनि म यो पीडित साथीहरूलाई के भन्न चाहन्छु भने हामी रहरले नबसिकन बाध्यताले बसेको छौँ, तपाईँहरू पनि भोलिदेखि नै यहाँ आएर जोडिनुहोस्। यो समग्र यो पीडित बचत गर्दाहरूको एउटा चाहिँ नि समूह हो, हामी यहाँ नेपालभरिबाट के भन्दा पनि आइरहेको छ। आज हामी पहिलो दिन दिउँसो देखिहाल्नुभयो, अब विशाल मास थियो, धरना कार्यक्रम भनेको थियो, हामीले विशाल कार्यक्रम देखिहाल्यो, सबैजना धरना दिउँसोभरि धरनामा हुनुहुन्थ्यो। धरना कार्यक्रम भएको हुनाले हामी रातभरि पनि अब धरनामा निरन्तर दिनुपर्छ यसलाई आजबाट, जबसम्म हाम्रो कुरालाई सरकारले ध्यान दिएर सुन्दैन तबसम्म हाम्रो धरना कार्यक्रम जारी नै हुन्छ। आज अघि साथीले भन्नुभयो आज 4 जना हुनुहुन्छ, भोलि चाहिँ नि आज हामी लगभग 6-7 जना हुनुहुन्छ। जस्तो आज हामीलाई भनौँ न अब यत्रो बिचमा हाम्रो कुशलभ सरले चाहिँ नि भनौँ न सहयोग गरिरहनु भएको छ, यसरी हामी बिच यतिखेर आएर मिडियाबाट लिनुभएको छ, हाम्रो स्थिति बुझिरहनु भएको छ भने अरू साथीहरूले पनि अरू मिडियाका साथीहरूले पनि आएर यस्तो कुराहरू बुझिदिनुहोस् र हामीलाई अब भनौँ हामी बाटा बसिया छौँ, सुरक्षा निकाय हुन्छ, विभिन्न निकायले चाहिँ नि हाम्रो सुरक्षा पनि गरिदिनुपर्छ। हामी त ज्यानको बाइजी राखेर हामीले त के भने आफ्नो पैसा एउटा के भन्नु पऱ्यो भने म मेरो पैसा उठाउने यहाँ, तपाईँहरू पनि आफ्नो पैसा उठाउनलाई यहाँ आउनुहोस्। किनभने नियम कानुन भइदिएको भए त हामीले सजिलैसँग पाइहाल्थ्यौँ, नियम कानुन बनाउनको लागि एउटा विधि विधान अन्तर्गत चल्नको लागि नै हामीले एउटा सरकारलाई पनि अलिकति हामीले अनुरोध गर्दै सरकारको कानमा आवाज पुर्याउनको लागि हामी बाटोबाट हामी बसेका छौँ। हिजो सरकारी जिल्ला सहकारीहरू थियो, कसैले पनि हाम्रो कुरा नसुनेको कारणले गर्दाखेरि आज हामीले सडकबाटै हाम्रो आवाज उहाँहरूको कानमा पुगोस् भन्नको लागि हामी
यहाँ आएर माइती घरको यो चिसो भइमा विशेष गरेर मध्यरातमा हामी यसरी रोटी चपाउँदै हामी मिडिया मार्फत बोल्न बाध्य भएको छौँ। हस्, धन्यवाद। दर्शकबिन, हामीले निरन्तर माइती घर मण्डलाबाट बचतकर्ताहरूको सहकारीमा राखिएको बचतकर्ताहरूले पैसा नपाए लगतै निरन्तर गुनासो गरेको यहाँहरू समक्ष बारम्बार विभिन्न व्यक्तिहरूका भनाइ राखिरहेका छौँ। अहिले प्रत्यक्ष अर्को एकजना आमा हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँले बचत गरेको रकम नपाएको उनको गुनासो छ, यहाँले हेरिरहनु भएको छ। र हजुरको शुभ नाम? मेरो रामदेवी बिन्दुका। घर चाहिँ कहाँ हजुर? मेरो गठा घर। गठा घर। कति रकम कुन सहकारीमा यहाँले बचत गर्नुभएको? कान्तिपुर सहकारीमा। हजुर, कति रकम? सहकारीमा मैले 54 सालदेखि त्यहाँ कारोबार गरेको होइन, अनि राख्यो निकाल्यो राख्यो निकाल्यो गरिरहेको थिएँ। विश्वास त निकै गरेको थिएँ मैले। अनि यो लास्टमा चाहिँ हाम्रो श्रीमानको चाहिँ अनुदान आएको, जागिर खानु हुन्थ्यो, अनुदान आएको पैसा मसँग पैसा पहिलाको थिएन, अलिअलि गर्दै निकाल्दै गरेको थिएँ। अनि उहाँले नराख भन्दा भन्दै मैले नटेरिकन अलिक 2-4 पैसा भयो भने ब्याज आउँछ, यसो हामीलाई खर्च पुग्छ भनेर सबै पैसा त्यहाँ लगेर राखेको। अहिले न ब्याज दिन्छ त्यो, भने फोहोर पनि मैले निकाल्न खोज्दा मलाई दिएन यिनीहरूले। कति रकम? मेरो फोहोर 5 वर्षको राखेको छु 15,000। हजुर। अनि त्यहाँबाट फोहोर म नदिएर फेरि 11,000 फोहोर रिन्यु गरेको छ होइन। अनि मैले श्रीमानले ब्याङ्कमा राखेको पैसा पनि मैले 11,000 कि 11,000 एकपल्ट राखेँ, अनि 15,000 त मेरो 5 वर्षकै छ। अनि श्रीमानले पनि राखिदिनु भन्दा भन्दै मैले राख्नु न, अब सरकारी ब्याङ्कमा पैसा आउँदैन हामीलाई, अब तपाईँको उपचार गर्नु उयो गर्नु आउँदैन पुग्दैन, अनि अलिअलि भयो भने ब्याज बढी आउँछ अनि उपचार गर्नु पुग्छ भनेर राख्यो। न उपचार गर्नु पायो, न पैसा दियो, न ब्याज दियो, न साउँ दियो। हेर्नुहोस् त हामीलाई त पोहोर पनि निकाल्नु खोज्दा दिँदै नदिएको, रिन्यु गरेको भने जबरजस्ती गर्न लगायो। अहिलेसम्म अब अहिलेसम्म कति भयो टोटल रकम? मेरो अहिलेसम्म खै अब ब्याज त कति भयो होइन, ब्याज त छोडेर पनि मेरो अब 2 जना गरेर 40 लाख छ। 40 लाख? हजुर, टोटल गरेर 40 लाख रुपैयाँ छोडिकन पनि ए साउ मात्रै 40 लाख। हजुर। अनि त्यो अनुदान आएको त्यो अब ऊ आउने होइन, एकैचोटि अनुदान आएको पैसा हामीले सबै राखेको कान्तिपुर सहकारीमा राखेको, अहिलेसम्म नपाएको गुनासो छ। आज जुन आन्दोलन भयो यहाँले हेर्नु भएको छ, हामी प्रत्यक्ष जोडिएर सक्दो देशैभरिबाट बचतकर्ता पीडितहरू जोडिएर चाहिँ अभियान चलाउने र यो अभियानबाट चाहिँ बचतकर्ताहरूको माग के छ भने राज्यले न्याय दिनुपर्छ भन्ने खालका माग भइरहेका छन्। यस्तो बिमारी भयो भने हामी नसके पनि यसरी आएर उभिनु, कतिपल्ट जहिले पनि जहाँ अब हिँडेको हिँडेर 8-9-10 महिना भइसक्यो म हिँडेको नसके पनि, यो लडेर यहाँ ढार भाँचेको छ, हाट भाँचेको त्यही पनि म हिँडेको छु। अनि घरमा को कुरै गर्दैन? मेरो छोरा छ, बुहारी छ, अनि हामी 2 जना श्रीमान श्रीमान चाहिँ 4 जना। कति वर्ष हुनुहुन्छ? म 63 वर्ष भयो। 63 वर्ष। बुढेसकालका लागि पेन्सन जसरी राखेको रकम नआए पनि हामीलाई पेन्सन नआए पनि यही ब्याजले हामीले पुगिरहन्छौँ, हामी 2 जना खानुलाई, छोराले नहेरे पनि नखाए पनि, अब भिजेर उसले खान त दिएको छ हामीलाई होइन, तै पनि हामीले खर्च एउटा खर्च लिए भन्नु त सक्दैन नि त हामी छोरालाई माग्न त हामीलाई अप्ठ्यारो हुन्छ, हाम्रो आफ्नै पैसाले हामी पुऱ्याउँछौँ है, हामी उपचार गर्नलाई छोरालाई माग्नु नपरोस् भनेको त अब उपचार गर्नलाई हामीले छोरासँग माग्नु परेको छ हामीलाई। धेरै गाह्रो भएको छ, एकदमै हजुरको मन यस्तो पीडा भएको छ, सुगर बढेको छ, अनि प्रेसर बढेको बढेछ, टेन्सन रातभरि निन्द्र लाग्दैन मलाई, उठेर हिँड्छु किन हिँडेको मान्छ निन्द्र लाग्दैन, अनि के गर्नु म त्यही चिन्ताले सताइ चिन्ता जतिखेर पनि मनमा त्यही आउँछ, म त्यत्रो दुःख गरेर राखेको पैसा मैले अहिले पाइनँ भने म के गरौँ नि भनेर अब चाँडै हामीले गर्नु पाएको छैन, मलाई एमआरआई गर भनेको मैले गर्नु सकेको छैन पैसा न अब यसरी हिँड्दाखेरि हामीलाई कति खर्च लाग्छ भन्नुहोस् है, आउने जाने खर्च भनौँ, यता भनौँ उता भनौँ छैन, कहाँ के जाने भनौँ, हरेक चिज मैले छोरासँग माग्न सक्दिनँ नि त नि। धेरै पीडा भएको छ, एक कमरमा पनि बेल्ट बाँधेर आउनु भएको छ, हिँड्न सक्दैन यहाँ, मलाई कस्तो दुखिरहेछ। हजुर, यस्तो कष्ट सहँदै आफ्नो पैसाको माग गर्न आउनुभयो? हजुर, त्यही हो नि हामीलाई चाहिँ त्यो आफ्नो बचत चाहिँ आफ्नो पाऊँ भन्ने।
जस पनि हामीले पाउनुपर्छ क्या, हामीले दुःख गरेको हामीले त्यसै हामीले भ्रष्टाचार गरेको पैसा होइन नि त, हामीले त दुःख गरेर उहाँ जतिखेर भने उहाँ पार पार हिँडेर दुःख गरेर 30-35 वर्ष दुःख गरेर त्यति पैसा भएको त्यो सरकारी पैसा कति हुन्छ भन्नुहोस् त, कति कति नै हुँदैन, हामीले जम्मै त्यति पैसा भएको पनि हामीले अहिले त्यो सरकारले नराख्ने भन्दा पनि मैले मेरो गल्ती भयो क्या त्यहाँ राखेर मैले अहिले यस्तो रुनु परेको छ, हरेक दिन मलाई किन त्यहाँ राख्ने भनिस् भनेर गाली गर्नु जतिखेर पनि घरमा गाली खाऊ छोरा मलाई थाहा नपाइ नगरेर राखेर अहिले थाहा पाइस् नि भनेर छोराको गाली खाऊ बुढाको गाली खाऊ भनिदिनुहोस् त म हजुर। दर्शक पनि यहाँले हेरिसक्नु भएको छ, एकदम पीडामा हुनुहुन्छ। दिन्छु नि भन्दैन, कहिले पनि दिन्छु भन्दैन, गयो अनि जग्गा बेच्छ अनि दिन्छु, जग्गा न जग्गा लिए भन्छ जग्गा छ नि हामीले पैसा 50% फेरि थप्नुपर्छ भने हामी कहाँबाट थप्नु भन्नु त, भए जति पैसा त्यही छ। 63 वर्षीय वृद्ध आमा उहाँ हिँड्न सक्नुहुन्न, कमरमा बेल्ट नबाँधेसम्म धेरै गाह्रो छ, आज पैसाका लागि जबरजस्ती भए पनि आए भन्नुभएको छ, उहाँका पीडाहरू हेरिसक्नु भएको छ। त्यसैभरिबाट बचतकर्ता पीडितहरूले यदि तपाईँहरूको पैसा चाहिएको छ भने माइतीघर मण्डला यहाँ चाहिँ आजदेखि धर्ना कार्यक्रम छ, 24 घन्टा धर्नामा यहाँ बस्नुभएको छ, यहाँबाट जोडिएर आफ्नो पैसाको माग गर्नुहोस् भनेर उहाँहरूले आह्वान गरिरहेको छ। निरन्तर जोडिनुहोला, यहाँहरूले सक्दो यो समाचार सेयर गर्नुहोस् ताकि हरेक ती बचतकर्ता पीडितसम्म पुगोस् भन्दै बिदा हुन चाहन्छु म। तपाईँहरूको आस गरेको छु, हामीले ठुलो आश लागेको छ, तपाईँलाई देखेपछि मलाई आश लाग्यो त्यो बाबुलाई एकपल्ट कुरा गर्नु पाए हुन्थ्यो भने जस्तो लाग्यो त्यो मैले कुरा गरेँ फेरि कुरा राखेँ, जसरी नै फिर्ता लगाइदिनु मेरो श्रीमानको श्री अब भदौतिर चाहिँ ऊ छ अपरेसन छ, अपरेसनमा त्यो पैसा नआएको हामी अपरेसन गर्नु सक्दैनौँ।